नमस्कार दर्शकवृन्द, नेपाली कामसूत्र च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। सदाको बसाइमा जस्तै आज पनि हामीहरू विभिन्न खालका यौन सम्बन्धित अथवा अनौठा खालका रहस्यमय खबरहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। दर्शक दर्शक महानुभावहरू, आजको टपिक रहेको छ युवतीहरूले कस्तो व्यवहार भएको श्रीमान चाहन्छन् त अथवा कस्तो व्यवहार भएको पति परिदेश हुन्थ्यो आफ्नो जीवनमा भन्ने चाहन्छन् त महिलाहरू युवतीहरू भन्ने आजको टपिक रहेको छ। हाम्रो परम्परा के छ भने विवाहका लागि केटी खोज्ने, जब कोही पुरुष विवाहका लागि योग्य हुन्छन् तब उनको लागि दुलहीको खोजी हुन्छ र यसमा पुरुषले नै आफ्नो आवश्यकता र इच्छा अनुसार दुलहीको मापदण्ड तयार गर्ने गर्छन्। यति पढे कि यस्तो स्वभाव भए कि यस्तो जात कि यस्ता घराना कि भनेर पुरुषहरूले भावी दुलहीका निम्ति मापदण्ड बनाउँछन्, जबकि महिलाले आफू अनुकूल योग्य पति खोज्ने चलन उति छैन। यद्यपि हरेक महिलाको इच्छा हुन्छ आफ्नो श्रीमान यस्तो भइदियोस् अथवा आफ्नो श्रीमान यस्तो खालको व्यवहार भएको परिदियोस् भन्ने उनीहरूको चाहना हुन्छ। कस्तो श्रीमान चाहन्छन् त महिलाहरू? आफ्नो श्रीमानमा के कस्ता गुण देख्न चाहन्छन् त? स्मार्ट र गुड लुकिङ हरेकले आफ्नो श्रीमान देख्दा आकर्षक र स्मार्ट होस् भन्ने चाहन्छन्। सुरुवाती अवस्थामा अक्सर युवतीहरू गुणमा र कम रूपमा बढी आकर्षित हुने गर्छन्। त्यसैले उनीहरूको पहिलो रोजाइमा स्मार्ट एवं गुड लुकिङ पुरुष मनपर्ने गर्छन्। अर्को रहेछ केयरिङ। विवाह गरेपछि श्रीमानले आफूसँग कस्तो व्यवहार गर्छ, कति माया गर्छ, कति ख्याल राख्छ, यसमा यस कुरामा पनि महिलाहरूले निकै सोच विचार गर्छन्। हुनेवाला श्रीमान आकर्षक त हुनुपर्छ नै, साथसाथै केयरिङ पनि। हरेक महिला केयरिङ नेचरका पुरुषलाई अत्याधिक महत्त्व दिने गर्दछन्। आर्थिक सुरक्षा। महिलाहरूको श्रीमानको छनौट गर्दा आर्थिक पक्षलाई निकै महत्त्व दिने गर्छन्। विवाहपछि आर्थिक रूपले कुनै असुरक्षा झेल्न नपरोस् भनेर उनीहरू सतर्क एवं सचेत रहन्छन्। त्यसैले हुनेवाला श्रीमानको कमाई, पारिवारिक पृष्ठभूमि, रोजगारी आदिको बारेमा उनीहरूले चासो राख्छन्। राम्रो जागिर भएको वा राम्रो कमाई गर्ने पुरुष उनीहरूको रोजाइमा पर्न सक्छ। हमसम्मुख एवं ख्याल ठट्टा गर्ने। अक्सर महिलाले आफ्नो श्रीमान गम्भीर भावुक भएको रुचाउँदैनन्। हुनेवाला श्रीमान रोमान्टिक होस् भन्ने अपेक्षा राख्छन्। ख्याल ठट्टा गर्ने, रमाइलो माहौल बनाउने, खुसी हमसम्मुख श्रीमान महिलाहरूको रोजाइमा पर्ने गर्छन्। सहयोगी। महिलामा आफ्ना हुनेवाला श्रीमान सहयोगी स्वभावको होस् भन्ने अपेक्षा हुन्छ। कतिपय श्रीमान आफ्नो काममा मात्र तल्लीन हुने, घर परिवार श्रीमती कसैलाई महत्त्व नदिने हुन्छन्। यस्ता श्रीमानप्रति महिलाहरू त्यति आकर्षित हुँदैनन्। अर्को रहेको छ सभ्य। हुनेवाला श्रीमान शिष्टाचार पालना गरोस् भन्ने चाहन्छन् महिलाहरू। उनीहरू शालीन स्वभावका, शिक्षित, सभ्य होस् भन्ने अपेक्षा राख्छन्। म्यानर्स एवं एटिकेट्सलाई पनि गम्भीरतापूर्वक लिने पुरुषलाई श्रीमानको रूपमा देख्न चाहन्छन्। परिवारलाई समय दिने काम, करियर, व्यवसाय आदिको चक्करमा श्रीमानले घर परिवारलाई समय दिन सकिरहेका हुँदैनन्। बाँकी समय पनि उनीहरू आफ्ना साथीभाइसँग बिताउने गर्दछन्। यसरी परिवारलाई समय नदिने पुरुषलाई श्रीमानको रूपमा अँगाल्न त्यति इच्छुक हुँदैनन् महिलाहरू। समझदार श्रीमान समझदार होस् भन्ने चाहन्छन् महिलाहरू। आफूलाई बुझ्ने, सहयोगी, कुनै पनि कुरालाई सही ढङ्गले मूल्याङ्कन गर्ने पुरुषलाई श्रीमानको रूपमा अँगाल्न चाहन्छन् हरेक युवतीहरू। त दर्शकवृन्दहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।